सो गाइज नमस्ते अनि वेलकम ब्याक टु माई च्यानल। सो गाइज आजको यस भिडियोमा म तपाईँलाई देखाउने छु माथि देखाएको जस्तै साधारण फोटोमा चाहिँ स्माइलिङ इफेक्ट कसरी राख्ने अनि त्यसलाई चाहिँ टिकटकमा कसरी सेयर गर्ने। सो गाइज भिडियोलाई चाहिँ अन्तिमसम्म हेरिदिनु होला। सो गाइज यसका लागि चाहिँ तपाईँहरूले सर्वप्रथम एउटा एप डाउनलोड गर्नुपर्छ जसको नाम रहेछ क्यापकट। सो त्यसको लागि चाहिँ तपाईँहरूले सिम्पली आफ्नो फोनमा भएको प्ले स्टोर ओपन गर्नुहोस् अनि त्यस पछाडि यहाँ माथि रहेको यो सर्च बक्समा गएर टाइप गर्नुहोस् क्यापकट अनि त्यस पछाडि यसलाई सर्च गर्नुहोस्। सो गाइस मेरो फोनमा चाहिँ अलरेडी क्यापकट इन्स्टल छ। इनकेस तपाईँहरूको फोनमा पनि यो अलरेडी छ यो एप भने त्यसलाई एकचोटि प्ले स्टोरमा गएर चाहिँ अपडेट गरिदिनु होला। सो त्यस पछाडि चाहिँ तपाईँहरूले यो एप ओपन गर्नुहोस् अनि त्यस पछाडि यहाँ माथि गएर न्यू प्रोजेक्टमा क्लिक गर्नुहोस् अनि त्यस पछाडि यहाँ आफ्नो फोटो सेक्सनमा गएर तपाईँहरूले कुन फोटोमा चाहिँ स्माइल इफेक्ट राख्ने हो त्यो फोटो चाहिँ ओपन गर्नुहोस् अथवा त्यसलाई सिलेक्ट गर्नुहोस् अनि त्यस पछाडि यहाँ एडमा क्लिक गर्नुहोस्। सो गाइस मेरो फोटो चाहिँ लोड भयो। सो तपाईँहरू यो फोटोमा हेर्न सक्नुहुनेछ कि कुनै पनि स्माइल छैन। सो अब यसमा स्माइल इफेक्ट राख्नुको लागि चाहिँ यो जुन फोटोको यो जुन लेयर छ यसलाई चाहिँ बिचबाट हामीहरूले पार्टिसन गर्नुपर्छ। त्यसको लागि चाहिँ यहाँ भएको यो जुन वाइट कलरको लाइन छ यसलाई चाहिँ फोटोको लेयरको सेन्टरमा ल्याएर राख्नुहोस् अनि त्यस पछाडि यहाँ तल भएको जुन बारकोड देखिराख्नु भएको छ यसमा चाहिँ एउटा स्प्लिट भन्ने अप्सन छ। सो त्यसमा चाहिँ सिम्पली क्लिक गर्नुहोस्। ओके गाइस सो यो जुन मेरो फोटोको जुन सिङ्गल लेयर थियो त्यो चाहिँ अहिले डिभाइडेड भयो अनि दुईवटा भयो। सो गाइस यो एउटा नम्बर वान यो नम्बर टू। सो गाइस अब कुरो आउँछ कि हामीहरूले स्माइल इफेक्ट चाहिँ इनिसियल पोजिसनमा राख्ने या फिर एन्डिङ पोजिसनमा राख्ने। सो मानौँ अब जुन डिभाइड गरेको जुन लेयर थियो अब मैले त्यसको सेकेन्ड पार्टमा राख्छु। सो मैले त्यसलाई क्लिक गरेँ अनि त्यस क्लिक गरिसके पछाडि चाहिँ तपाईँहरूले तपाईँ तल देख्न सक्नुहुनेछ बारकोडमा एउटा अप्सन छ स्टाइल। सो गाइस त्यसलाई क्लिक गर्नुहोस् अनि त्यस पछाडि 1 2 3 4 चार नम्बरको इफेक्टको नाम छ स्माइल फेस। सो त्यसलाई सिलेक्ट गर्नुहोस् अनि यसले चाहिँ अहिले जेनेरेटिङ गर्दैछ मतलब यो जुन फोटोको जुन फेस थियो त्यसलाई चाहिँ नर्मल फेसदेखि स्माइल इफेक्टमा चाहिँ कन्भर्ट गर्दैछ। यसले चाहिँ हल्का टाइम लिन्छ है गाइस। सो गाइस फाइनली चाहिँ तपाईँहरू माथि हेर्न सक्नुहुनेछ फोटोमा स्माइल इफेक्टले काम गर्यो। सो त्यस पछाडि चाहिँ तपाईँहरूले यहाँ कर्नरमा भएको जुन चेक मार्क छ त्यसमा चाहिँ क्लिक गर्नुहोस्। सो गाइस अनि त्यस पछाडि चाहिँ अब तपाईँहरूले भिडियो चाहिँ प्ले गरेर हेर्नुहोस् है त। नो स्माइल स्माइल वन्स अगेन नो स्माइल स्माइल। सो गाइस यो चाहिँ हाम्रो रेडी भयो अनि त्यस पछाडि चाहिँ फेरि तपाईँहरूलाई मानौँ यो इफेक्ट अनुसारको कुनै पनि गीत राख्नु मन छ भने चाहिँ तपाईँहरूले यहाँ अडियोमा जानुहोस् अनि तपाईँहरूले चाहिँ अब आफूले रेकर्ड गर्न पनि सक्नुहुन्छ होइन रेकर्ड गरेर राख्न पनि सक्नुहुन्छ अब त्यस पछाडि एक्सट्र्याक्टेड अब भन्नाले अब तपाईँहरूको फोनमा भएको साउन्ड पनि राख्न सक्नुहुनेछ अथवा कुनै अनलाइनबाट पनि तपाईँले यहाँ तान्न सक्नुहुनेछ। सो गाइस यो साउन्ड चाहिँ राख्ने यसरी हो। सो अब चाहिँ यो हाम्रो स्माइल इफेक्ट चाहिँ रेडी भयो यसलाई चाहिँ अब तपाईँहरूले सेभ गर्ने त्यसको लागि चाहिँ सर्वप्रथम तपाईँहरू यो एन्डिङ भन्ने अप्सन जुन छ यसमा गएर क्लिक गर्नुहोस्। तपाईँले हेर्नु सक्नुहुन्छ यो एउटा क्यापकटको लोगो आएर सो यसलाई चाहिँ तपाईँहरूले डिलिट गरिदिनु सिम्पली त्यसमा क्लिक गर्नुहोस् अनि डिलिट गरिदिनुहोस्। सो गाइस अब तपाईँहरूले चेक गर्नुहोस् अब त्यो वाटरमार्क देखाउँछ कि देखाउँदैन क्यापकटको प्ले गर्नुहोस् न स्माइल स्माइल अनि कुनै पनि वाटरमार्क छैन। सो अब गाइस यसलाई चाहिँ हामीले सेभ गर्नु पऱ्यो। सो त्यसको लागि चाहिँ यहाँ माथि राइट कर्नरमा एउटा एरोले माथि पोइन्टिङ गरिरहेको छ त्यसमा चाहिँ गएर सिम्पली क्लिक गरिदिनुहोस् अनि एकछिन टाइम लिएर चाहिँ सेभ हुन्छ अनि यहाँ पछाडि तपाईँहरूले वाट्सएप फेसबुक इन्स्टाग्राम अथवा कुनै पनि सोसियल साइट प्लेटफर्ममा सेयर गर्न सक्नुहुनेछ। सो गाइस थ्याङ्क यू फर वाचिङ माई भिडियो। तपाईँहरूलाई यो भिडियो मन पऱ्यो भने प्लिज लाइक सेयर अनि कमेन्ट गरिदिनु होला
अनि गाइस प्लिज डोन्ट फर्गेट टु सब्सक्राइब माई च्यानल. थ्याङ्क यू सो मच.